गोरखा हित सर्वोपरि। नमस्कार, म रिंगा तामाङ, तामसाङ पेम्बोङ, गोर्खा भूतपूर्व सैनिक वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट, साथै गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको एउटा सदस्य। र आज हामी हिजो मात्र एउटा हामीले एउटा दुःखद खबर सुन्यौँ। त्यो के भने, हाम्रो गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका पूर्व प्रेसिडेन्ट, सेन्ट्रल कमिटीको प्रेसिडेन्ट जेआर देवन सरको निधन हुनुभएछ र यसमा हामी धेरै दुखित छौँ। र उहाँ हामी जानु सक्यौँ न, किन अहिले लकडाउनको कारणले गर्दा उहाँ जानु हामी सक्यौँ न। कारण के पर्यो भने, अब लकडाउनको पनि ख्याल राख्नु पर्यो, त्यसले गर्दा समाजलाई हामीले यो विषयमा राख्यौँ, समाजले हामीलाई चिठी दिनु मानेन। त्यसकारणले अब समाजको कतिवटा आदेशलाई पालन गर्नुपर्छ, सरकारले दिएको आदेशलाई पालन गर्नुपर्छ। र हामी गाउँका हाम्रो गोर्खा राष्ट्रिय भूतपूर्व सैनिकका हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरू यहाँ भेला भएर, साथै तामसाङ पेम्बुङ गोर्खा राष्ट्रिय गोर्खा भूतपूर्व सैनिक वेलफेयर एसोसिएसनको हामी प्रेसिडेन्ट सेक्रेटरीहरू भेला भएर उहाँलाई आज हामीले यी घरैमा श्रद्धाञ्जली दियौँ र उहाँको आत्माले शान्ति पाउन् र उहाँको आत्माले भगवानको दाहिने चरणमा बास पाओस् भन्दै, साथै घर परिवारले पनि यत्रो ठुलो कष्टलाई झेल्ने शक्ति पाओस् भन्दै, अर्को के भन्नु चाहन्छु भने, साथसाथै म हाम्रो गोर्खा वेलफेयर एसोसिएसन तामसाङ पेम्बुङको हाम्रै ब्रान्चको एउटा कर्मठ सदस्य भक्त बहादुर गुरुङ, उहाँको पनि हालैमा निधन हुनुभयो। उहाँ किनभने कुछ शारीरिक बिमार हुनाको कारणले कलकत्तामा हुनुहुन्थ्यो र उहाँको डेड बडी यहाँ आउनु पाएन र हामीले त्यो समयमा पनि यस्तै लकडाउनको कारणले उहाँलाई श्रद्धाञ्जली पेश दिन सक्यौँ र आज हामी उहाँलाई पनि यहीँबाट श्रद्धाञ्जली पेश गर्दछौँ। जय गोर्खा।